मेरो आफ्नै गुरु चाहिँ नीरज महर्जन गुरु हो. सुरुमा मैले जुन मैले यो कराते स्टार्ट गर्ने एउटा अभिभावक उहाँ चाहिँ मेरो नीरज महर्जन गुरु हुनुहुन्छ. म कराटेमा कसरी आबद्ध भएँ भन्दा चाहिँ अब गुरु चाहिँ मसँग चाहिँ अब कराटेभन्दा बाहिर नै पहिल्यैदेखि नै फ्यामिलियर हुनुहुन्थ्यो. हाम्रो रिलेसन त्यस्तो थियो. जस्तै अब कस्तो भन्दा अब मेरो त्यो सेन्स एउटा डेभलप नहुँदा नै गुरुसँग म कनेक्ट पहिल्यै थिएँ. कसरी भन्दा अब गुरु हामी अब एउटै टोल एउटै छरछिमेकमा बस्ने एउटै गाउँमा बस्ने भएको कारणले अब गुरुले मलाई अब स्कुल पनि सँगै लाने होइन. अनि त्यस्तो त्यो हामीसँग कनेक्सन त्यस्तो पहिलेदेखि बिल्डअप थियो. अनि त्यसपछि के भयो भन्दा अब गुरुले मलाई कराते गुरु कराते खेल्दाखेरि नै गुरुले मलाई लानुहुन्थ्यो. म धेरै सानो थिएँ त्यो बेला. म धेरै सेन्स पनि छैन. अब गुरुले लानुहुन्थ्यो भने मम्मीले भन्नुहुन्छ है अब सँगै लाने सँगै लिएर नि अब मम्मीले भन्नुहुन्छ है त्यो गुरु त यसरी हो यसरी तँलाई लान्थ्यो यसरी यसरी. गुरुसँग चाहिँ मेरो रिलेसन त्यहाँदेखि नै थियो. पछि म बिल्ड बढ्दै आएँ ठुलो हुँदै आएँ. त्यसपछि अब गुरु पनि त्यो बेला अब ब्ल्याक बेल्ट लिनुभयो अनि खेलाउन थाल्नुभयो. खेलाउन सुरु चाहिँ फर्स्ट नै मबाट नै अब स्टार्ट भयो. मसँगबाट नै गुरुको गुरुले एउटा स्कुलमा खेलाउन लानु पऱ्यो. म त्यही स्कुलमा पढ्थेँ अनि गुरुले त्यहीँ अब गुरुसँग म ठ्याक्कै स्टार्ट भइहालेँ. हाम्रो त्यो फ्यामिलियर एकदम हुन्छ नि त्यो फ्यामिलियर हाम्रो त्यो पहिल्यैदेखि कनेक्सन थियो. अनि त्यसपछि म खेल्न थालेँ स्टार्ट गरेँ. अब त्यसपछि अनि म सँगसँगै अब म खेलेको एक वर्षपछि नै अब यो सानै थियो धेरै नै. अनि त्यसपछि ऊ बहिनी म खेलेको देखेर उसलाई पनि अलिकति अब बिहान अब उठ्न गाह्रो भयो नि ऊ पनि उठेर हिँड्यो है. म नि कराती जान्छु म नि कराती म नि जान्छु दाईसँग नि. उसलाई पनि थाहा छैन फेरि अब सानो एलकेजी युकेजी पढ्दाखेरि नै. अनि त्यसपछि मैले नि लक्थेँ. अनि गुरुले नि धेरै ट्रेनिङ गर्नुहुन्न है सानो छ भनेर माया गर्दै ट्रेनिङ गराउनुहुन्थ्यो बिस्तारै बिस्तारै. त्यसरी अब स्टार्ट गरेको अहिलेसम्मको हेर्ने हो भने चाहिँ हाम्रो अब म खेलेको 17 वर्ष जति भयो. म खेलेको एक वर्ष भयो अनि यो बहिनी खेलेको चाहिँ 16 वर्ष भयो. म चाहिँ अब दाईहरू बिहानै उठेर गएर खेल्न गएको रनिङहरू गरेको देख्ने अनि बाटोमा यता रनिङ गरेर आउनुहुन्थ्यो अनि अलि अब जान्जम लाग्ने मलाई पनि. अनि त्यसपछि अनि पहिला पहिला चाहिँ हेर्न भयो नि जान्थेँ दाईसँग. गुरुले सानो छ ट्रेनिङ गर्न सक्दैन भन्नुहुन्थ्यो. त्यसपछि दाई खेलेको एक वर्षपछि चाहिँ दाईले चाहिँ अब हिँड्न त खेल्न मन छ भने भनेर लानुभएको थियो. अनि त्यसपछि त्यहीँदेखि अलिकति इन्सपायर भएर दाईबाटै यसो हेरेर त्यस्तो केही नै भएन. गुरुले चाहिँ अब थोरै ट्रेनिङ गर सानो छौ भनेर एकछिन गराउने रेस्ट दिने यताउता बिस्तारै बिस्तारै गर भनेर अगाडि बढाउनुहुन्थ्यो. त्यही भएर त्यस्तो प्रब्लम चाहिँ भएन. गुरुसँग कनेक्सन त्यो पहिल्यैदेखि भएर नै अब ट्रस्ट एउटा हुन्छ नि त. अब पहिल्यैदेखि देखिरहेको मान्छे त्यही सँगै हुर्केको मान्छे जस्तो भनौँ न. अनि त्यसपछि कसो भने झन् जा जानुपर्छ राम्रो हुन्छ आफ्नो स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर अहिलेसम्म पनि हामीलाई अब सपोर्ट अब फ्यामिलीको सपोर्ट बिना त यहाँसम्म त पुगिँदै पुगिँदैन. अब अहिलेसम्म नै हामीलाई फुल्ली सपोर्ट नै छ. बाहिर गेम जान्छस् जा होइन आँट्नुहुन्छ उहाँलाई अब दायाँ बायाँ प्रब्लम भयो भने ल त्यो तिमीहरूको लागि गरिदिन्छु भन्नुहुन्छ. त्यसरी नै अब बरु हामी गएन भने चाहिँ कराउनुहुन्थ्यो कि त्यो रोक्थ्यो कि भन्दा नि किन कराते नगा जाँदो हामीलाई गराउने टाइपको एउटा माहौल थियो हाम्रो घरबाट. प्रोत्साहन एकदम त्यसरी. अब हामी चाहिँ एकदम मिडल क्लास होइन लोवर मिडल क्लास भनौँ न अझ मिडल क्लासको पनि हाम्रो अब ड्याडी मम्मीको जुन त्यो मेहनतहरू सुन्दाखेरि त झन् अनि अब झन् अब त्यो एकदम हुन्छ नि धेरै नै धेरै गरौँ केही अझ होइन बाउ आमाको लागि भयो नि केही गर्नुपर्छ है भने पछि एउटा होइन अब आफ्नै बाटो हिँड्ने भए त विदेशहरू पनि त थियो नि त हामीसँग अप्सन. हामी टुवेल्भ क्लियर गरे भए हामी पनि जान सक्थ्यो होइन. त्यही पनि आमा बाउको मुख हेरेर पनि नसकिने आफूलाई पनि मन नलाग्ने त्यो दुवै एउटा मिक्स भयो कि त्यो अहिलेसम्म कन्टिन्यू गरिरहेको कारण चाहिँ. अब ड्याडी मम्मीको चाहिँ कस्तो थियो भन्दा अब हाम्रो ड्याडी मम्मी चाहिँ धेरै काठमाडौँमा आउँदा त्यो पहिलाको ऊ चाहिँ डिफ्रेन्ट होइन. जस्तै अब के अरे बिएपछिको ड्याड मम चाहिँ अब सिधै अब काठमाडौँ आउनुभयो. पहिलाको घर चाहिँ अब ड्याड ममहरूको नै हजुरबाहरू चाहिँ नुवाकोटामा. त्यसपछि ड्याड ममहरू यहाँ आएर एकदम जिरोबाट स्टार्ट गर्नुभयो र अनि सबै यहीँ बसोबासदेखि घर बनाउनेदेखि लिएर सबै ममहरूले आफ्नै मेहनतले गर्नुभयो यहाँ जिरोबाट स्टार्ट गरेर कि जुन चाहिँ एउटा गाह्रै काम हो काठमाडौँमा आएर जिरोबाट स्टार्ट गरेर उता यहाँ केही पनि छैन ब्याकग्राउन्डै छैन बे गऱ्यो अनि बे गरेर मम्मी ड्याडी बे गरेर यहाँ आएर बसेर अनि त्यसरी मिहिनेत गरेर घर बनाएर अनि पछि हामी जन्मेको यतै यस्तो भएको. अनि त्यसपछि अब आमा बुवाको मिहिनेत देख्दा नि आफूलाई पनि एकदम त्यो हुन्छ नि गर्व पनि हुने. अनि त्यसपछि आफूलाई पनि त्यही मिहिनेतिलो बाटो
choose gone mon lagne type ebra purkhyaule cha hamro nua kot hajur dad mummy ba pachi cha ani pachi eta kathmandu shift hunbo aba jastai aba daju bhai chutinchha ni aba angsha bangsha ke ke chhan tyo haru purano tes pachi cha dad mummy aba kei na sochikina la jam ante kai chha ki future hamro bhanera tesari aun bhako waha le sunauda kheri hai ani tesa cha aba kathmandu aun bho kei bina nai अनि त्यसपछि एक दुई दिन बाहिरै बस्नुभयो अनि त्यसपछि स्टार्ट गर्नुभयो एउटा घर रुम लिनुभयो त्यसपछि अब धेरै पुरानो चाहिँ अब दुधसुत बिहान बेचेर ड्याडीले अर्को काममा ठ्याक्क घरपेटीले काम दिनुभयो र त्यसपछि गर्दा गर्दै अनि त्यसपछि मेहनत गर्दै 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 त्यसरी अनि अगाडि बढेको अहिलेसम्म चाहिँ त्यहाँ अब कराटेभित्र सिरिज चाहिँ अलिक धेरै डिफ्रेन्ट छ जस्तै अब कराटे स्टाइलबाट नि फरक पर्न आउँछ अनि त्यसपछि तपाईँको अब हामी चाहिँ अब खेल्न चाहिँ धेरै खेला भने हामीले एचिभमेन्ट चाहिँ ढिला पायौँ किनकि अब त्यहाँको अब त्यस्तो हाम्रो माहौल पनि नभएर मतलब अब हामी त्यस्तो बिग फ्यामिलीबाट नि होइन धेरै खर्च गर्न नि सक्दैन होइन त्यसलाई नि म्यानेज गर्नु पऱ्यो पढाइलाई नि म्यानेज गर्नु पऱ्यो अब फुल्ली कराटेलाई नदिएसम्म त जित्न त अब त्यही गाह्रै छ होइन अब त्यही हो फेरि ब्याकग्राउन्डमा पुगिनै हालिन्छ होइन अनि त्यसपछि अब गेम मभन्दा अगाडि बहिनीले मेरो नेसनल गेम खेलेको हो बहिनीले मभन्दा अगाडि नै खेलेको नेसनल गेम चाहिँ अनि मेडल थर्ड भएको थियो आठौँ उसको पहिलो थियो म चाहिँ आठौँ पनि खेलिनँ सातौँ पनि खेलिनँ त्यो अब मेरो छुट्टै कारणले गर्दा अब जस्तै अनि त्यसपछि अनि मभन्दा अगाडि बहिनीले एचिभमेन्ट हान्न सुरु भएको आठौँ राष्ट्रिय गेम अनि त्यसपछि अहिले यो नौ राष्ट्रिय गेममा चाहिँ अब पुलिस क्लबबाट हामी खेलेको थियौँ अनि त्यो चाहिँ नौमा चाहिँ दुवैजना पुलिस क्लबबाट खेलेको थियौँ नौमा दुवैजना गोल्ड भयो सबिनाले बहिनीले चाहिँ इन्टरनेसनल गेम थाइल्यान्डको पनि खेलेर आएको छ त्यसमा पनि एउटा ऐतिहासिक मेडल लिएर आएको छ जस्तै थाइल्यान्ड ओपन च्याम्पियनसिप जुन चाहिँ अहिलेसम्म हाम्रो नेपालीहरूले गोल्ड मेडल ल्याउन सकेको थिएन योभन्दा अगाडिसम्म अनि त्यसपछि त्यो थाइल्यान्ड ओपन च्याम्पियनसिपमा चाहिँ पहिलो गोल्ड मेडलिस्ट भनेर पनि चिनिन्छ मेरो चाहिँ अब यही नौ राष्ट्रिय गेमै भयो अब यो त्योभन्दा अगाडिको अब फर्स्ट कृष्ण प्रसाद अनि यहाँ अब यहाँ नारायण च्याम्पियनसिप नेसनल कराते च्याम्पियनसिप इनरमा नि गोल्डै थियो मेरो त्यसपछि अहिले अब एसियनको अहिले यो जुन यो सेलेक्सनमा परेँ यहाँसम्म परेँ है यही नै मेरो अहिलेसम्मको एचिभमेन्ट चाहिँ ठुलो जस्तै अब एसियनको चाहिँ कस्तो भइरहेको थियो भन्दा अब डेटै फिक्स भइरहेको छैन होइन डेटको किनकि योभन्दा एक वर्ष अगाडि पनि सेलेक्सन भइसकेको थियो अनि फेरि अनि त्यो गेम कोरोनाको कारणले सरेपछि फेरि सेलेक्सन भएको होइन त्यो खारेज गरेर त्यो पुरानो टिमलाई खारेज गरेर फेरि नयाँ सेलेक्सन गराएको त्यो बेला चाहिँ अब हामी चाहिँ अब कस्तो थियो भन्दा एसियनकै लागि भन्दा पनि हामी ट्रेनिङ चाहिँ एकदम गरि नै रहेको थियो कुन बेला के हुन्छ थाहा हुँदैन होइन हजुर कन्टिन्यू चाहिँ एकदम मजाले नै थियो त्यो हामी चाहिँ गेम छैन भनेर रेस्टमा चाहिँ बसेको थिएन जस्तै अब हामीलाई क्लबले पनि त्यही अनुसारले पुस गरिरहेको थियो गेम जतिखेर नै आउनसक्छ आफूलाई स्ट्रङ बनाएर राख भन्ने टाइपले क्लबले नै अब त्यहाँको हाम्रो दाईहरू सबै आएर ट्रेनिङ गराउनुहुने हामीसँगै गर्नुहुने होइन पुलिस क्लबको दाईहरू पुलिस क्लबको गुरुहरूले त्यसरी हामीलाई सपोर्ट गरिराख्नु भयो अनि पुस गरिराख्नु भयो अनि हामी पनि आफै पनि सेल्फ पनि त्यसरी नै रेडी थियौँ ट्रेनिङ गर्नुपर्छ नत्र त हुँदैन होइन अनि न यतिकै त हुँदैन अनि त्यो बेला त्यही बिचमा ठ्याक्क अनि एसियन सेलेक्सन आइदिइहाल्यो त्यसपछि सेकेन्ड कृष्ण प्रसाद सुरु हुनसाथ के एक हप्तापछि नै थियो त्यसपछि अनि सेलेक्सन आयो सेलेक्सनमा क्याम्पमा पऱ्यो चारजना थियो त्यसपछि अनि दुई महिनापछि फेरि फाइनल सेलेक्सन भयो रिसेन्टली एक डेढ महिना अगाडि अनि त्यसमा अब नेसनल टिममा आइसकेपछि फेरि अब गुरुहरूसँग ट्रेनिङ पाएपछि झन् बढ्यो झन् राम्रो हुँदै गयो झन् पुस हुँदै गयो त्यो बिचमा चाहिँ हामीलाई एउटा मेन्टल एउटा ऊ चाहिँ एकदम नराम्रो परेको थियो अलिकति दुःख लाग्दो कुरा जस्तै गुरु हाम्रो त्यो टाइममा चाहिँ ठ्याक्क एक वर्ष भयो क्या अहिले गुरु जानुभएको गुरु क्यानाडा जानुभएको है हजुर हाम्रो निरज गुरु चाहिँ अब क्यानाडा जानुभयो त्यसपछि त अब एकदम अलिकति आफूलाई बलियो महसुस गर्न चाहिँ टाइमै लागिरहेको थियो किनकि अब गुरु नै नभएपछि त अलिकति गाह्रो लाग्यो अलिकति चित्त दुख्यो धेरै नै प्रब्लम आयो धेरै नै फेस गर्नु पऱ्यो किनकि गुरु हुँदा हामीलाई केही नै प्रब्लम आउँदैन थियो सबै गुरुले हेरिदिनुहुन्थ्यो आफ्नो अब बाउ जस्तो मान्छे भएपछि अनि अब सबै एकदम के अब गुरु नहुँदा अलिकति खुट्टा विक भएको छ त्यसपछि फेरि गुरुले ट्राटै छोड्नु चाहिँ भएन गुरुले एकदम बाहिरबाट नै मोटिभेट गरेर एकदम स्ट्रङ मलाई नै बनाउनु भयो निरज गुरुपछि अब अहिले डोज पनि मैले नै हेरिरहेको छु ट्रेनिङ पनि अब बाँकीको हाम्रो यहाँ प्लेयर जुन छ नि जस्तै
टोटल यो टिम ए टिम बी गरेर टोटल हाम्रो 16 खेलाडी छ परेको नेसनल टिममा अहिलेको अनि यो 16 4 हाम्रो डोजोबाट परेको छ 2 भएर अनि हजुर मनमा छ जस्तै अब 2 हाम्रो अर्को एसियनमा 3 भयो टोटल अनि त्यसै टिम बीमा हाम्रो एरिका गुरुङ हाम्रो मनमा छ अनि त्यसपछि टिम बीबाट पुष्पका लामा जस्तै टोटल हाम्रो नेसनल टिममा अहिले 4 छ मनमा जिटोजुबाट चाहिँ गुरुले चाहिँ त्यहाँबाट त्यसरी हामीलाई पुस गरिराख्नु पनि हुन्थ्यो अनि त्यसपछि नेसनल टिममा आएपछि अब हाम्रो कुशल गुरु दीपक गुरु छोरी गुरु बिरेशन गुरु सबै भेट्यो त्यसपछि एउटा फेरि अभिभावक एउटा फेरि अर्को सपोर्ट पनि भयो हामीलाई पनि गुरुहरूले पनि एकदम माया गर्नुहुन्छ एकदम साथ दिनुहुन्छ हामीलाई एकदम सपोर्ट गर्नुहुन्छ ट्रेनिङ त गुरुहरूको राम्रै छ एकदमै राम्रो छ होइन हामीलाई त्यहाँबाट अनि फेरि सेलेक्सनमा पऱ्यो फेरि सेलेक्सनमा पनि मिहिनेत अझै गरेर अनि त्यसपछि फाइनल सेलेक्सनसम्म पऱ्यौँ अनि यहाँबाट अब फेरि अब एसियनको लागिसम्मलाई अब सबैको अब मेहनत एकदम गुरुहरूको पनि मेहनत त्यत्तिकै छ एकदम गुरुहरूलाई पनि एकदम अब मनैदेखि धन्यवाद भन्न पनि चाहन्छु गुरुहरूको मेहनत देखेर पनि झन् त्यो हुन्छ नि जोस आउँछ कि एउटा जो गर्नुपर्छ है अनि गुरुहरूको त्यही अनुसारले अब फेरि अब एसियनको लागि अब आफ्नो प्रयास चाहिँ एकदम बेस्ट नै दिउँ भन्ने नै छ अब हामी अब गुरु अगाडि नभएपछि कसरी अगाडि जाने अब लाइफमा त अब सधैँ अब त्यो अगाडि बढ्नु आफू पनि बलियो हुनुपर्छ गुरु अहिलेसम्म बलियो भएर बसिरहेको त अब हामीलाई केही पनि फरक पर्दैन थियो अब हामीलाई छोपेर राखेर होइन सधैँ अब बच्चाहरूलाई आफ्नो बच्चाहरूलाई कसरी राख्छ फ्यामिलीहरूले त्यसरी नै गुरुहरूले हामीलाई त्यहाँ यहाँसम्म लिएर आउनुभयो क्या अब गुरु नहुँदा तिमीहरू एक्लै पनि स्ट्रङ हुनुपर्छ है भन्ने टाइपले पुस गर्नुहुन्थ्यो क्या तिमीहरू गर्न सक्छ यहाँसम्म यत्रो गरेर आएको हो अझै गर्नुपर्छ अनि टाइपले अब के प्रब्लम छ गुरुहरूले अब पैसा छैन भने खर्च छैन भने पठाइदिनुहुन्थ्यो होइन अब एसियन यो जुन यो स्क्याममा परेकोहरूलाई दिनको 100 दरले पठाइदिनुहुन्छ अब यताउताबाट अहिले राष्ट्रिय त्यो नेपाल अब देश नै पुरै क्राइसिसमा छ अब सकिरहेको छैन यति भयो नि धेरै गरिरहनु भएको छ होइन अब त्यो बेला पनि गुरुले त्यहाँबाट नै अब आफ्नो आफूले मेहनत गरेको कामको पैसा पनि हामीलाई गुरुले खाजा खर्च होस् मात्र भएर पनि पठाइरहनुहुन्छ सपोर्ट गरिराख्नुहुन्छ के चाहिन्छ सामान अब खेलकुद सामग्रीहरू सानोतिनो भए नि सपोर्ट गरिराख्नुहुन्छ अझ पनि गर अझ राम्रो गर गर्छस् भने अझै गर मेहनत गर यस्तो गर उसो गर गाइडेन्स अझ पनि गरिराख्नुहुन्छ कि अब सेलेक्सनमा सबै एकदमै राम्रो अब न्यू जेनेरेसनको धेरै थियो जस्तै अब म अलिकति एज ठुलो है जस्तै म भन्दा भाइ भए पनि उनी एकदम अहिलेको न्यू जेनेरेसन न्यू टाइपको होइन ठ्याक्कै म चाहिँ बिचमा परेँ अब जस्तै मभन्दा अगाडिको खेलाडीहरू फेरि पुरानो खेलाडीहरू एकदमै राम्रो होइन अब उता पनि अब पुरानो स्टाइल पुरानो खेलाडीहरू तर एकदम बलियो खेलाडीहरू यता न्यू जेनेरेसनको अर्कै टाइपको बलियो फेरि अब त्यसको अब त्यो अब न्यू पुरानो खेलाडीहरू चाहिँ सबै विदेशी है क्या ठ्याक्कै त्यो टाइममै विदेशी हो होइन न्यू खेलाडीहरू पनि उत्तिकै बलियो थियो फेरि त्यो जति हामीले पुरानोलाई भनिन्थ्यो न्यूलाई त्यसरी नै फेरि एकदमै न्यू जेनेरेसन भनेपछि झन् नयाँ जोस हुनुभयो अनुभवी चाहिँ हाम्रो के भयो भन्दा ठ्याक्कै यो टाइममा विदेशी नै हो है सबैजना सबै खेलाडीहरू अस्ट्रेलियामा यताउता विदेशी अब त्यही अब आफ्नो आफ्नै प्रब्लमहरूले त हो नि होइन अब खेलाडीको प्रब्लमहरू उनीहरूले कन्टिन्यू गर्न सकेन त्यसपछि अब न्यू जेनेरेसनहरूको फेरि अर्कै दुनियाँ नै अर्कै फेरि अब उनीहरूको जोस अर्कै उनीहरूको सिकाइ अर्कै अर्कै एकदम बोल्यो धेरै नै बोल्यो थियो त्यसको लागि चाहिँ हामीले एकदम मेन्टल ब्रेकडाउनदेखि लिएर फिजिकलदेखि लिएर एकदम अलिक डिफ्रेन्ट टाइपले नै रेडी भएर आएको थियौँ मेरोमा चाहिँ अब पुरानो एक्सपिरियन्स प्लेयरदेखि लिएर नयाँहरू सबै आफ्नो आफूसँगै पहिल्यैदेखि खेलेकोहरूदेखि लिएर सबै टाइपको थिए पहिला पनि खेलिरहेको प्लेयरहरू पनि हुनुहुन्थ्यो अब एक्सपिरियन्स धेरै एक्सपिरियन्स प्लेयरहरू पनि हुनुहुन्थ्यो मेरोमा चाहिँ अनि अब नयाँ नयाँहरू पनि हुनुहुन्थ्यो एकदमै टफ थियो कम्पिटिसन चाहिँ अब एसियन यहाँसम्म आइपुग्न एकदमै गाह्रो नै भएको थियो हजुर त्यो एउटा अब हाम्रो यो क्यान्डा र कुमिते क्यान्डाको उसको त्यो फिलिङ्सहरू हुन्छ नि क्यान्डाको फिलिङ्स अर्कै दुनियाँमा छ अनि यो हाम्रो फाइटको अर्कै दुनियाँमा छ कि तपाईँको यो नसा भन्छ नि एउटा जस्तै अब हामी पनि एउटा एडिक्सनमै पर्छौँ क्या जस्तो अब नर्मल अरू बाहिरको मान्छेहरूलाई हेर्दा ड्रग एडिक्सन भनेर ऊ चिनिन्छ नि हामीले त्यो ड्रगिसहरूलाई हेर्दाखेरि हो हामी चाहिँ त्यस्तै अब यो कराते हामी छोड्न पनि सक्दैनौँ अन्त यो नि एउटा हाम्रो नसा हो कि त्यो अब त्यो ट्रेनिङ नगरिकन जिउ खुल्दैन त्यो माइन्ड रिल्याक्स हुँदैन नेगेटिभ इनर्जी बाहिर फाल्न सक्दैन मान्छे पोजिटिभ हुन सक्दैन होइन
अब काँटा र कुमितेमा चाहिँ अब डिफ्रेन्ट स्टाइलहरूले पनि फरक पर्छ. से फाइटमा अलिकति धेरै अर्कै टाइपको छ, काँटामा एकदम अर्कै टाइपले फोकस हुनुपर्छ. अब हामीलाई चाहिँ कुमितेको फोकस त्यो जुन फाइटको जुन त्यो रमाइलो हुन्छ नि त्यसमै नसा लाग्यो भनौँ न. अब त्यो काँटा फेरि हामीले नगर्ने होइन, काँटा पनि गर्छौँ हामीले, हाम्रो आफ्नो लागि हो त्यो काँटा भनेको. झन् त्यो पछिसम्मलाई पनि चाहिने कुरा हो. जस्तै अब फाइट भनेको सकुन्जेल गर्ने हो, अब उमेरले दिएन पछि त फेरि काँटा फेरि सबैभन्दा इम्पोर्टेन्ट हुन्छ. काँटा भनेको हाम्रो झन् धेरै त्यो अब हाम्रो यो कराटेको मेन भनेकै काँटा हो. यो फाइट भनेको त अहिले स्पोर्ट्समा पुगिसक्यो होइन. यो काँटा भनेको चाहिँ धेरै नै अर्कै डिफ्रेन्ट स्टाइल हो. त्यसलाई चाहिँ अब एडप्ट त्यसलाई हामीले छोडेको छैन, काँटालाई छोडेको छैन. अब महिला भएर खेल्न अहिले अलिकति सजिलो चाहिँ किन भएको भन्दाखेरि चाहिँ घरबाट सपोर्ट भयो, अनि त्यही माथि दाईसँग भएपछि चाहिँ घरबाट पनि जतिखेरसम्म आए घर आए पनि दाईसँग हुनुहुन्छ भने जाऊ यताउता भनेर अब जहाँ पनि पठाउने दाईसँग भएपछि चाहिँ त्यही भएर नि धेरै सजिलो भएको छ. अब गेमहरू जाँदा पनि दाईसँगै जाने, गेमहरूबाट आउँदा ढिला हुन्छ, त्यही पनि अब दाई छ साथी है भनेर चाहिँ अलिकति हेल्प चाहिँ त्यहाँबाट नि धेरै भएको. उनीहरू पनि अब अहिले महिला चाहिँ धेरै स्ट्रङ भएर आइसक्यो होइन. अब जे होस् खेलाडी महिला त झन् स्ट्रङै, अब बाहिर एक्लै हिँड्दा पनि नडराउने, अब सेल्फ डिफेन्स सिकेको हुन्छ नि त गेममा. त त्यही भएर अहिले चाहिँ धेरै डिफ्रेन्टै भइसक्यो, किनकि अब हतपति अब केटासरी नै भइसक्यो केटीहरू. अहिले हामी जति पनि कराटेमा गेममा आउनुहुन्छ सबैजना त्यस्तै बोइजसरी नै, अब बोइजसँग नि स्पाइरिङ खेल्नुपर्छ गर्ल्स भएर, यतिकै स्ट्रङ हुन्छ स्पोर्ट्समा लागेपछि चाहिँ. त्यही पनि अब महिला भएर चाहिँ त्यस्तो भएर चाहिँ अलिकति प्लस पोइन्ट हुन्छ अगाडि बढ्नलाई चाहिँ. अब बोइजसरी नै अब गुरुहरूले पनि हामीलाई यस्तो केटी भनेर फरक चाहिँ गर्नुहुन्न, केटासँगै स्पाइरिङ खेलाउने केटाहरूसँगै गराउनुहुन्छ, त्यही भएर छुट्टै तपाईँको स्ट्रङ हुन्छ. अनि त्यही भएर चाहिँ तयारी एकदमै राम्रो भइरहेछ. गुरुहरूको जुन त्यो मेहनत त्यो हुन्छ नि गुरुहरूले दिनुभएको, अहिले कुशल गुरु, हाम्रो कुशल गुरु, अब दीपक गुरु अहिले केही कारणवशसँगै हुनु भएन, त्यसपछि अनि अहिले अकबर गुरु आउनुहुन्छ, त्यसपछि बीकृष्ण गुरु हाम्रो छोरी गुरु, सबैजना एकदम टिमवर्क देख्दा चाहिँ एकदमै हुन्छ नि एकदम. अब गुरुहरूले हामीलाई बाहिरको एकदम त्यो माइन्ड सेट त्यो नेगेटिभ इनर्जीलाई फालिदिएर हुन्छ नि. अब कति यो टाइममा एउटा प्रब्लम आएको थियो, अब त्यो अब एसियन गेम कताबाट जाने यताबाट महासङ्घको प्रब्लमहरूदेखि लिएर धेरै प्रब्लम आएको थियो. त्यो अब खेलाडीलाई चाहिँ असर नगरोस् एकदम माइन्ड सेट एकदम असर पर्ने थियो त्यो टाइम. त्यो गुरुहरूले चाहिँ हामीलाई त्योबाट नै एकदम जोगाएर एकदम ट्रेनिङमा फोकस गर्नु भनेर मोटिभेट गरेर हुन्छ नि. ट्रेनिङ कस्तो स्टाइलले गर्ला गर्दा ठिक होला होइन, ट्रेनिङको स्टाइलहरू हामीसँग पनि गुरुहरूले यस्तो कन्सल्ट गर्नुहुन्छ. गुरुहरूले हुन्छ नि तिमीलाई कस्तो भइरहेछ यता कुन स्टाइल गर्दा ठिक हुन्छ एकदम हुन्छ नि, अब इन्टरेक्ट एकदम गर्नुहुन्छ है गुरुहरूले. अब गुरुहरूले त्यो नयाँ स्टाइलमा एकदम डिफ्रेन्ट टाइपले गर्न पाउँछ. अनि त्यसपछि ट्रेनिङको प्याटर्नहरूदेखि लिएर गुरुहरूको एकदम खतरा छ. अब फिजिकल ट्रेनिङ हुने यताउता डाइट यताउता सबै अब खेलाडीलाई एकदम बुझ्नुहुन्छ भनौँ न गुरुहरूले. अहिले गुरुहरूको पालाको सुन्दा चाहिँ कस्तो थियो भन्दा अब सिधै घर गरे घर नगरे नगर अनि टाइपले गुरुहरूले सुनाउनुहुन्छ कहिलेकाहीँ उहाँहरूको सिकाएको बेलाको. तर अहिलेको जमाना चाहिँ गुरुहरू पनि एकदम एडभान्स है, एकदम गुरुहरू पनि अब मेन्टल्लीदेखि लिएर सबै क्या खेलाडीलाई कस्तो ठिक हुन्छ कसरी गराउने यिनीहरूको माइन्ड सेट कसरी चेन्ज गर्ने अनि यिनीहरूलाई कसरी ट्रेनिङमा डिफ्रेन्ट स्टाइलले अब जस्तै हामीलाई कुनै दिन अब अल्छी लगाएर हुनसक्छ होइन खेलाडीहरूलाई गुडलाई हेर्दै थाहा भइहाल्छ नि यिनीहरूलाई आज अल्छी लगाइरहेको छ भने गुडले यस्तो घुमाएर फेरि इन्ट्रेस्टिङ बनाएर लास्टमा अनि यस्तो जोसाएर घर होटेल आएर हुन्छौँ कि हामी त्यो हुन्छ नि माइन्ड सेटमा गुडले त्यस्तरी घुमाएर हुने भने चाहिँ अब हामीलाई थाहा पनि हुँदैन कि अब अल्छी लागु त्यो बिर्सेर रमाइलो अझ ट्रेनिङ गर्न पाए हुन्थ्यो यस्तोसम्म बनाइदिनु हुन्छ कि हाम्रो माइन्ड सेट चाहिँ. अब त्यही अब त्यो त एउटा माइन्ड सेटको कुरा भयो होइन, अब ट्रेनिङको पनि गुरुहरूले त्यत्तिकै हाम्रो सबैको स्टडी गर्दै क्या यो खेलाडीको के छ यो खेलाडीको के छ भिडियो हेरेर हुन्छ. यो गुरुले गेममा पनि मजाले बसेर हेर्नुहुन्थ्यो पहिलेदेखि नै गुरुहरूले. अनि त्यसपछि यो खेलाडीको यो राम्रो छ यो खेलाडीको यो राम्रो छ यो छ यो छ सबै गरेर त्यही अनुसारले हजुर इन्डिभिजुअल नै गुरुले त्यसरी स्टडी गरेर तिम्रो यो राम्रो छ यो गर तिम्रो यो राम्रो छ यसलाई फोकस गर यो पनि गर्नुहुन्छ. अनि नयाँ कुराहरू पनि मजाले सिकाउनुहुन्छ ट्राई गर्नुहुन्छ एक्सपेरिमेन्ट गर्नुहुन्छ. अनि हामीलाई चाहिँ एकदम त्यो भिडियोदेखि लिएर यस्तै हुन्छ नि गेमको भिडियोदेखि लिएर योलाई पनि कम्पलसरी वाच गर्नु इन्टरनेसनल प्याटर्न, किनकि कति प्लेयर इन्टरनेसनल अलिकति डिफ्रेन्ट हुन्छ नि त हाम्रो नेपालभन्दा त अनि अलिकति गाह्रो हुन्छ
अलिकति नेपालमा अब रिजल्ट नआएका कारणहरू पनि छ त्यस्तो धेरै सो अब पुरानो रिजल्ट र अब नयाँ रिजल्ट डिफ्रेन्ट गर्नलाई गुरुहरू पनि एकदम लागि परिरहनु भएको छ एकदमै यो तपाईँको हाम्रो यो कराते गेम झन् अलिक डिफ्रेन्ट भइसक्यो अरू गेम अब त्यति फ्यामिलियर छैन म अरू गेमसँग कराते गेम पहिला चाहिँ अब हाम्रो फुल कन्ट्याक्ट गेम थियो सो बक्सिङ टाइपको थियो अलिकति जो स्ट्रङ त्यसले जित्ने अहिले चाहिँ अब त्यस्तो छैन टोटल्ली हाम्रो 50% मेन्टल स्टेटबाट खेल्नुपर्छ हामीले 50% फिजिकलबाट हामीसँग फिजिकल कम भयो भने मेन्टलले मात्र पनि पुग्दैन मेन्टल कम भयो फिजिकलले मात्र पुग्दैन त्यो एउटा हाम्रो यो कराते स्पोर्ट्समा एकदमै चेन्ज भएको छ अनि गुरुहरूले नै त्यही अनुसारले मेन्टल प्रिपेरेसनदेखि लिएर फिजिकल प्रिपेरेसन दुइटैमा एकदमै फोकस गर्नुहुन्छ जुन हाम्रो गुरुहरूले भ्यालु दिनुहुन्छ नि त्यो दुइटै कुरालाई एकदम भ्यालु दिएर ट्रेनिङ गराइरहनुहुन्छ हाम्रो त्यो त अब गुरुको ऊ अनुसार हुन्छ नि ट्रेनिङ अनुसार अनि हामीले चाहेको ट्रेनिङ हामीले पनि अब धेरै ट्रेनिङहरू देखेका छौँ गुरुहरूसँग नै ट्रेनिङ धेरै प्याटर्न छ तर सामग्री त अब जुन पाउनुपर्ने थियो अब अहिले अब हामीले अरूलाई दोष दिन पनि मिल्दैन किनकि देशै क्राइसिसमा छ अब हामीले त्यस्तो धेरै एक्सपेक्ट गरेका पनि छैनौँ अब गुरुले पनि डोजोबाट सामानहरू लिएर आउनुहुन्छ हामीलाई ट्रेनिङ गर्नको लागि होइन हामीले पनि आफ्नो तर्फबाट अलिअलि के सक्ने आफूलाई चाहिने कुराहरू अलिअलि आफै किनेर अनि गर्छौँ अनि त्यसपछि त्यो नआउन्जेल त ट्रेनिङ भयो नि त अनि त्यसपछि अब जे छ गुरुले चाहिँ त्यसैबाट गरौँ मैले अरूको एक्सपेक्टेसन गर्न थाल्यो नेगेटिभ इनर्जी बढ्दै जान्छ होइन ठिक छ यहाँसम्म आयो अब देश यस्तो ठाउँमा छ कि अहिले खेलकुद बन्दै गर्दिन त सक्थ्यो यो टाइममा अब एसियन किन जानु पऱ्यो देशै क्राइसिसमा छ अहिले किन अर्को वर्ष जान नै मिल्थ्यो भन्ने चाहिँ अप्सन पनि थियो तर अब हामी चाहिँ त्यसरी गुरुले त्यसरी पोजिटिभ इनर्जी दिनुहुन्छ क्या यो टाइममा अब के अरे खेलकुद नलानु नै सक्थ्यो एसियनमा होइन यस्तो क्राइसिस छ खेलकुदमा किन यति धेरै इन्भेस्ट गर्ने अहिले होइन तर गुरुले चाहिँ के भन्नु होइन त्यसरी माइन्डसेट हाम्रो गरिदिनुहुन्छ है त्यही पनि हो त्यसमा यसले यसलाई अझै गरौँ होइन यतिजना पायो यति भयो भने पार्टिसिपेट हुन पायो कति गेम चाहिँ पार्टिसिपेटै हुन पाएको छैन जम्मा 29 कि कतिवटा 30 मात्रै पार्टिसिपेट गेम त कति छ नि त हो त्यति पार्टिसिपेट हुन लागेको छ भने हामी कराते अझै कराते टेक्वान्डोहरू त नम्बर 5 पर्छ भनेपछि त हामी त धेरै भाग्यमानी हो भनेर यसरी माइन्डसेट गरिदिनुहुन्छ त्यो कुराले नै हामीलाई किन चाहियो त हामी जे छ त्यहीबाट गर्छौँ होइन हामीलाई त्यो इक्विपमेन्ट चाहियो भने त खोज्या खोजे नै हुन्छ नि यो पनि चाहियो त्यो पनि चाहियो हेऱ्यो भने त जे पनि गर्न मन लाग्छ होइन अब त्यसलाई तरिका चाहिँ गुरुले चेन्ज गरेर हाल्नुहुन्छ कि ट्रेनिङमा त्यो पनि त्यही हो त्यही ट्रेनिङ अब अर्को स्टाइलमा गरे त्यो पनि त्यही हामीलाई जुन चाहिने थियो त्यो कम्प्लिट भयो पुगिहाल्यो नि भन्ने टाइपले अनि हामीलाई पनि ठिक छ हामीलाई एकदम चित्त बुझेको छ अब मेडल चाहिँ हाम्रो मेहनत अनुसार हुन्छ अब के अरे गेम खेल्ने बेला चाहिँ कुन मेन्टल स्टेटमा छ कस्तो छ फिजिकल त्यो सबै हेरेर हुन्छ होइन अनि गुरुहरूले पनि हामीलाई यो टिमलाई चाहिँ यति विश्वास गर्नुभएको छ मेडल जित्छ तिमीहरूले भनेर हामी त्यही अनुसार पनि ट्रेनिङमा लागि परेको छौँ होइन त्यति उनीहरू सुविधामा ट्रेनिङ गरे पनि हामी जे छ त्यहीमा ट्रेनिङ गरे पनि हामीले मेडल ल्याउँछौँ भन्ने गुरुहरूको पनि विश्वास छ अनि हाम्रो पनि एकदम विश्वास छ त्यसमा चाहिँ अब 8 मेडल जसले भयो भने हान्छ अथवा धेरैजनाले हान्छ भन्ने एक्सपेक्ट चाहिँ छ अब यसमा हेर्ने हो भने चाहिँ अब तपाईँको मेहनत नै पर्छ धेरै छ मेहनत किनकि अब तपाईँले भन्नुभएको चाहिँ विदेशीहरू एकदम सुविधामा ट्रेनिङ गरिरहेको हुन्छ उनीहरू ओल्ड च्याम्पियनहरू हुन्छ होइन अब यो एसियन कन्ट्रीमा कति छ क्या ओल्ड च्याम्पियनहरू अब उनीहरू ओल्ड च्याम्पियन भनेर हामी अब तर्सेर बसेर नि भएन होइन अब उनीहरूलाई अब यिनीहरू जितिहाल्छु भनेर हिँडेर नि भएन मेडल त यतिकै आउने कुरा त होइन अनि अब हामीले नि मेहनत त त्यही अनुसारले उनीहरूले भन्दा डबल दिनु पऱ्यो उनीहरूलाई जित्नलाई त होइन फिजिकल्ली हुन्छ कि मेन्टल्ली हुन्छ त्यसरी प्रिपेयर हुनै पऱ्यो होइन त्यो केसमा हामी पनि आफ्नो तर्फबाट पनि आफ्नो बेस्ट चाहिँ होइन दिनलाई त्यही अनुसारले रेडी छौँ अनि त्यसपछि अब त्यही हो अब उनीहरूको अब उनीहरूले चाहिँ अझ हामीलाई पुस गरिरहेको छ कि ओल्ड च्याम्पियन छ यताउता ठिक छ त उनीहरू पनि मान्छे त हो नि उनीहरू ट्रेनिङै गरेर त बनेको हो नि यतिकै त बनाएन एलियन होइन केही होइन हामी नि त मान्छे नै हो ट्रेनिङ गरौँ होइन सकिन्छ भन्ने एउटा आत्मविश्वास बढेर छ जस गुरुहरूले पनि त्यसरी नै पुस गर्नुहुन्छ हामी पनि आफ्नो ठाउँबाट चाहिँ त्यसरी रेडी हुँदैछौँ जस्तै अब होइन पहिला आएन रिजल्ट अब गाह्रो छ गाह्रो त गाह्रै छ सजिलो छैन अब अहिले बोलेको जस्तो मात्रै हुन्छ मेडल भनेको यतिकै पाउने नै होइन अब त्यो रिजल्ट नआएसम्म त हामी केही पनि बोल्ने कुरा नै होइन अब आउँदै आउँदैन भनेर छोड्नु नि भएन फेरि त्यो पनि भएन अब आउँछ भनेर अब ए मेडल आउँछ भनेर गएर नि काम छैन अब मेडल आउँदैन के जानु भनेर नि काम छैन अब आफ्नो ट्राई त गर्न सकिन्छ नि योपालि नआए फेरि अर्को 4 पछि आउला कि होइन
त्यो अर्को एसियनमा होला कि योपालि पहिला पनि त त्यस्तै भयो पहिलाको नि त दाईहरूले त्यसरी नै मिहिनेत दिनुभयो खेलाडीहरूले होइन हाम्रो दाईहरू हुनुहुन्थ्यो पहिला जाँदाखेरि त्यो दाईहरूले नै मिहिनेत त दिनुभयो त्यही बेलासम्म अझसम्म पनि हिम्मत हार्नु भएको थिएन लास्ट सिचुएसन त्यस्तो भयो अब योपालि अब हामीमा जिम्मेवारी आयो जुन त्यो अब पहिलाको खेलाडीले पाएको थियो त्यो हामीले मौका पायो यसपालि अब केही गर्ने चान्स छ आफ्नो तर्फबाट चाहिँ बेस्ट दिउँ है दाईहरूले त्यो बेलाको हेर्ने भने दाईहरूले एकदम सुपर बेस्ट नै दिनुभएको थियो ठिक छ अब तलमाथि त भइहाल्छ गेम हो हार जित त भइहाल्छ अब योपालि हामीले चान्स पाएछौँ हामीले आफ्नो बेस्ट दिन्छौँ भन्ने एउटा विश्वास चाहिँ छ जस्तै अब हामी त्यहाँ चाहिँ धेरै गएको छैनौँ किनकि खेलाडीहरू भएपछि अब त्यो इनर्जीमा गयो भने चाहिँ त्यतै बगिराख्छ कि तपाईँको त्यो इनर्जीमा एक्सपेक्टेसनको इनर्जीमा गयो भने त्यतै बगिराख्छ क्या यसले दिएन उसले दिएन यसले गर्दैन उसले गर्दैन होइन त्यो अहिलेसम्म चाहिँ अब हाम्रो माइन्ड सेट चाहिँ अब अरू खेलाडीहरूको हुनसक्छ होइन राज्यले गराएको छैन विदेशी रहेको छ इक्जाम्पल त धेरै छ नि त राज्यले गर्न सकिरहेको छैन किन राज्य नै त्यस्तै छ अब त्यहाँ अब जुन हाम्रो डोजुको अब जुन हाम्रो बच्चाहरू पढिरहेको छ उनीहरूलाई चाहिँ मैले त्यो अनुसारले माइन्ड सेट गर्छु क्या अब तिमी मिहिनेत गरेर ठाउँमा एक दिन पुगिहाल्छन् होइन अब तपाईँको राज्यले दिएन उसले दिएन राज्यले जो पायो त्यसलाई दिन थाल्यो भने त हामी अहिले केही पनि पाएको छैनौँ किनकि हामी खतरा नै भएको छैन नि त अब एसियन मेडलर हाल्यो भने त राज्यले 32 लाख दिन्छु भनिरहेको छ त एसियनको गोल्ड मेडलिस्टलाई 32 लाख दिन्छु भनेको छ त्यो अनुसारले मिहिनेत गऱ्यो भने त पायो त राज्यको हाम्रो सर्भिस पनि अहिले यो अब यहाँ बसिरहेको छौँ यो नि एउटा सर्भिस हो नि हामीले 1 रुपियाँ खर्च गर्नु पर्दैन यहाँनिर क्लोज क्याम्प होइन अब तपाईँको विदेश जान सबै राज्यले हेरिदिने हो पैसा त्यो पनि एउटा सर्भिस हो नि योभन्दा के छ अब हामी आफै गेम जानु पऱ्यो भने हामीसँगै खेलाडीहरू पनि कति सँगसँगै छ अब एउटा एसियन गेम खेल्न गयो एउटा एसियन त्यो उनीहरू अब आफ्नो पर्सनल पैसाले गइरहेछ 1.5 लाख रुपियाँ त ऋण लिएर 3 मिनट गेम खेल्नलाई जानुपर्छ भनेपछि हामीले अहिले अब जे भयो भने गेम खेल्नलाई त हामीलाई अब राज्यले हेरिदिइरहेछ बिचमा कतिवटा गेम हुन्छ त्यो पनि सबै राज्यले हेरिदिइरहेछ अब योभन्दा हामीलाई के चाहियो सर्भिस मात्र मिहिनेत गर्ने अगाडि बढ्ने ठाउँ पाउँछ पाउँछ एउटा राम्रो मिहिनेत अनुसारको फल पाइन्छ नि मिहिनेत गर्न छोड्नु भएन आफ्नो माइन्डसेट एकदम ठिक ठाउँमा हुनु पऱ्यो एकदम आफ्नो गोल आफ्नो टार्गेटलाई एकदम ठिक ठाउँमा राख्नु पऱ्यो हजुर टार्गेट योभन्दा राज्यले के गर्ने अरू होइन यो हामीलाई चाहिँ त्यस्तो अरू केही पनि छैन हाम्रो खेलाडीहरूलाई चाहिँ हजुरहरूलाई नै धेरै धेरै धन्यवाद यसरी नै खेलाडीहरूलाई एकदम उत्साहन गर्दै होइन तपाईँहरूकोबाट नै हामीलाई धेरै नै एकदम सपोर्ट हुन्छ कि तपाईँहरू जुन पत्रकार हुनुको हाम्रो लागि त एकदम चाहिएको सपोर्ट हो कि एउटा जुन मिडियामा तपाईँहरूले हाम्रो फिलिङ्सहरू देखाइदिनुहुन्छ त्यो भनेको हामीलाई पनि एकदमै इम्पोर्टेन्ट छ होइन अब खेल कति बाँकी छ त्यो पनि अगाडि आएर यसरी हामीलाई पनि एउटा उत्साहन दिनुभयो त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद Thank you so much.